नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप आचार्य। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग छलफल एवं बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामीले एउटा यस्तो महत्त्वपूर्ण क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ जुन हामी जोसुकैको लागि पनि निकै महत्त्वपूर्ण छ। खानेपानी खानेपानी व्यवस्थापन निकै जटिल विषय हो। अहिले गर्मीको समयमा खानेपानी अभाव देशभर सिर्जना भइरहेको छ, तर खानेपानी अभाव नहोस् र जनताले सहज खानेपानी पाउन् भनेर विभिन्न जिल्लाहरूमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयहरू सञ्चालन भएका छन्। यसै विषयमा कुराकानी गर्नको लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगी कुटीका डिभिजन प्रमुख आदरणीय राजकुमार चौधरीज्यूलाई आज हामीले कार्यक्रममा निम्ताएका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, आरामै। अब तपाईँको लागि रूपन्देही क्षेत्र नौलो क्षेत्र त होइन, होइन, तर पनि रूपन्देही क्षेत्र र जुन तपाईँको कार्यक्षेत्र छ, होइन, यहाँ पछिल्लो समय यो गर्मीको मौसममा खानेपानीको माग के कस्तो छ? अहिले सरस्वती हेर्दाखेरि यो रूपन्देही जिल्ला, यो डिभिजन खानेपानीले अहिले दुईवटा जिल्ला हाम्रो रूपन्देही जिल्ला र नवलप्रासी पश्चिम दुईवटा जिल्लाहरू अहिले हामी खानेपानी योजनाहरूको अहिले निर्माण र सुपरिवेक्षण कार्यहरू गर्दै आएका छौँ। अहिले खास गरी यो तपाईँको चैत वैशाखदेखि यहाँ पानीको मुहान सुक्ने, डिप ट्वेलको पानीको वाटर टेबल तल जाने र मोटरहरू बिजुलीको पनि समस्या, विद्युतीकरणको समस्याले गर्दाखेरि यहाँ पानीको समस्याहरू एकदम भोगिरहेको देखिन्छ र यहाँ प्रत्येक दिन यहाँको उपभोक्ता समितिहरू र जनताहरू हाम्रो खानेपानी डिभिजन कार्यालयमा धाइरहेको छ र खानेपानीको समस्या लिएर आइरहेको हुन्छ। अहिले पनि प्रत्येक दिन 3-4 उपभोक्ता समितिहरूमा ल सर एउटा नयाँ डिप ट्वेल तपाईँले निर्माण गरिदिनु पऱ्यो, भएको डिप ट्वेलबाट पानी पुगिरहेको छैन, पानीको स्रोत सुकिसक्यो, नयाँ मोटरहरू दिनु पऱ्यो, मोटरबाट तपाईँको विद्युतीकरण गरेर पानी सञ्चालन गरिदिनु। प्रत्येक दिन 3-4 आयोजनाहरूबाट कि हरेक दिन तपाईँको 2-3 आयोजनाहरूबाट यस्तो समस्याहरू आइरहेको अवस्था छ। खास यो भनेको चैत वैशाखमा तपाईँको पानीको वाटर टेबल तल हुने र त्यो जुन स्रोतहरू छ मुहानको स्रोतको पानी कम हुने र सुक्ने कारणले गर्दाखेरि यस्तो समस्या आएको हो। अब यसको व्यवस्थापन चाहिँ कसरी भइरहेछ भनेको, अब रूपन्देही जिल्ला पनि ठुलो छ, सँगै नवलप्रासी पश्चिम हेर्ने जिम्मा पनि तपाईँहरूको पनि छ, होइन, कसरी व्यवस्थापन भइरहेछ? अहिले हाम्रो यो रूपन्देही खानेपानी डिभिजन जोगुटीमा छ। अहिले तपाईँ यो प्रदेश लुम्बिनी प्रदेशको हाम्रो यो सहरी विकास तथा खानेपानी मन्त्रालय अन्तर्गत भएको एउटा डिभिजन हो। यसले अहिले जम्मा सरस्वती दुईवटा जिल्लामा हामीले 222 आयोजनाहरू हेर्ने गरेका छौँ, क्रमागत आयोजनाहरू। ती आयोजनाहरूको अनुपातमा अहिले बजेटको अलिकति व्यवस्थापन कम भएकोले गर्दाखेरि हामीले जुन एउटा दुई खालले हामी रणनीति अपनाएको छौँ, एउटा तपाईँको अल्पकालीन, एउटा दीर्घकालीन। अल्पकालीनको रूपमा जहाँ जहाँ तपाईँको खानेपानी एकदम जरुरी छ तुरन्तै त्यहाँ बजेट मागेर त्यो ठाउँमा हामीले व्यवस्थापन गरिरहेछौँ। जहाँ एकदम पानीको एकदम आवश्यक छ त्यहाँ बजेट नभए पनि तत्कालको लागि त्यहाँ कन्ट्र्याक्टरहरूलाई वा उपभोक्ता समितिलाई परिचालन गरेर तिनीहरूलाई अहिले जुन ठाउँमा लङ टर्ममा हामी अब जहाँ तपाईँको पानीको पछि पनि व्यवस्थापन गर्दाखेरि पनि त्यहाँ कुनै अप्ठ्यारो हुँदैन भने त्यहाँ लङ टर्ममा धेरै संरचनाहरू खानेपानीको संरचना बनाएर मात्र हामी पानी सञ्चालन गरेको अवस्था छ। र खास गरी यो हेर्दाखेरि हामी यो रूपन्देही जिल्लाको सेनामा नगरपालिका एरिया र बुटोल उपमहानगरपालिकाको यो हाइवेको साइडमा र यो नवलप्रासी पश्चिमको हाम्रो हाइवेको साइडहरूमा पानीको चरम आवश्यक छ। त्यहाँ के छ भने ह्यान्डपम्पहरू लाग्दैन, स्रोत भनेको एउटा त्यही डिप ट्वेल र त्यो ओभरहेड ट्याङ्की पम्प मात्र हो। दक्षिणी बेल्टमा अलिकति ह्यान्डपम्प लाग्ने गरेकोले त्यो समस्या देखिएको छैन। मर्चाबार एरिया हाम्रो कोठीमाई यता गैडुवा गाउँपालिका, यता रोहिणी गाउँपालिका भनेको अरू गाउँपालिकातिरको एरियामा भन्दा पनि यो सैना मैना कञ्चन र यो बुटुल महानगरपालिका देवबन्द नगरपालिकामा धेरै समस्याहरू भोगिरहेको अवस्था छ। यसलाई व्यवस्थापन गर्नको लागि हामीले तत्कालै रिचार्ज पोखरीहरू पनि बनाएको अवस्था छ। त्यो पानीको जुन स्तर हुन्छ त्यसलाई तोलन जानको लागि रिचार्ज पोखरी, जसले गर्दाखेरि पानी निकाल्नु मात्र होइन कि पानीलाई भरण पनि गर्नुपर्छ, त्यो रणनीति लिएर प्रत्येक आयोजनामा हामी रिचार्ज पोखरी बनाइरहेको अवस्था छ। जसले गर्दाखेरि त्यो बर्सातै पानी पऱ्यो भने त्यो पानी त्यो भित्र गएर त्यो वाटर टेबल डिप ट्वेलको वाटर टेबल त नगएर त्यो जति पानी चाहिन्छ त्यो पानीहरू आइरहेको अवस्था छ। र व्यवस्थापन भनेको यहाँ रूपन्देहीमा धेरै चुनौतीको अवस्था छ, किनभने अब
यो रूपन्देही जिल्लाको यो क्षेत्र चुरे क्षेत्रको एरियामा पानीको वाटर टेबल स्वाट तल जाने धेरै तल जाने र एउटा डिप ट्वेलबाट आएको पानी अर्को साल त्यो पानी नआउने र गुणस्तरीयमा पनि त्यो चुनाको समस्या आएको चुनाको समस्या र अरू प्रदूषणको धमिलो पानी आउने समस्याहरू पनि अहिले धेरै छ यहाँ त्यसले गर्दाखेरि व्यवस्थापनमा चुनौती आएको छ तर प्रदेश सरकारले हामी अब तत्कालको लागि अब मर्मत सम्भार कार्यक्रम अन्तर्गत पुनस्थापनाको बजेट भएर तत्कालको लागि हामी त्यहाँ पानी सञ्चालन गरिरहेको अवस्था छ र दीर्घकालीन रूपमा अब त्यसलाई अलिकति ठुलो बजेट ल्याएर अब दीर्घकालीन रूपमा पनि हामी सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहेको छ. अब तपाईँहरूले यति धेरै 200 बढी धेरै आयोजनाहरू हेरिरहनु भएको छ होइन, आवश्यकता अत्यावश्यक भएको क्षेत्रमा व्यवस्थापन पनि गरिरहनु भएको छ र जुन अझै पनि बजेट अभाव भइरहेछ होइन, यसमा प्रदेश सरकारले ध्यान नपुर्याएको हो, खानेपानीमा पर्याप्त बजेट छुट्याउन नसकेको हो, या त आयोजनाहरूका कामहरू सोही अनुसार नबढेका कारणले प्रत्येक वर्ष बजेट घट्दै गएका हुन्, के यसलाई कसरी आकलन गरिन्छ? अहिले सरस्वती हेर्दाखेरि के भन्नुहुन्छ, अहिले आयोजनाको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ कि के छ भने यो प्रदेश सरकारले पनि अब जुन पहिले तपाईँको 5-7 वर्ष जाँदाखेरि तपाईँको 20-30 योजनाहरू थियो त्यसको लागि बजेट त्यति मात्रामा हुन्थ्यो, सञ्चालन गर्न पनि अप्ठ्यारो थिएन. अहिले के छ भने बजेट त त्यति नै हो, योजनाको सङ्ख्या गर्दाखेरि एउटा योजनामा तपाईँको 20-25-30 लाखभन्दा बजेटहरू विनियोजित भएको अवस्था छैन. किनभने एउटा योजनाको लगभग लागत इस्टिमेट 5 करोडभन्दा माथि नै छ तराई एरियामा, जसले गर्दाखेरि एउटा 20-25 लाख बजेटले विनियोजन गर्दाखेरि त्यो कति वर्ष लाग्छ त्यो अनुमान पढ्न 20-25 वर्ष लाग्छ त्यसलाई सम्पन्न गर्न. त्यही कारण हामीले अहिले के गरेका छौँ भने खास गरी जुन आयोजना एकदम जरुरी छ, जहाँ पानी सञ्चालन गर्न एकदम आवश्यक छ, जहाँको उपभोक्ता समिति एकदम सक्रिय छ क्रियाशील छ, जहाँ खाने पानीको एकदम एकदम चरम अभाव छ, त्यो ठाउँमा त्यो आयोजनालाई हामीले पहिलो प्रायोरिटी दिएर त्यो आयोजनाले सम्पन्न गर्नको लागि त्यहाँ बढी बजेट विनियोजन गर्ने र जुन आयोजनाहरूकोमा अलिकति वक्ता समिति सक्रिय नहुने त्यहाँ पानीको त्यति अभाव नहुने ठाउँमा अलिकति कम बजेट विनियोग गरेर त्यसरी नै हामी गरेर त्यो कार्यहरू गरिरहेका छौँ. र अहिले भनेको बजेटको अवस्था भनेको यो खानेपानी हरेक क्षेत्रमा अब त्यो अलिकति आर्थिक मन्दीले गर्दाखेरि बजेटको अभाव हुनु स्वाभाविक हो. अहिले खानेपानीलाई पनि त्यो पिरुलिएको अवस्था छ. लुम्बिनी प्रदेशको अब यो बजेट भनेको अब खानेपानीलाई एक नम्बरमा अरू सेक्टरभन्दा पनि सहरी विकासको सेक्टर र यो पूर्वाधारको सेक्टरभन्दा पनि खानेपानी एकदम नितान्त मौलिक हकको कुरा भएकोले यसलाई एक नम्बर प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरा पनि अहिले भर्खर हाम्रो एउटा गोष्ठीमा माननीय मन्त्रीज्यू र अनि हाम्रो सबै मुख्यमन्त्री कुराबाट पनि आएको छ. अर्को सालको लागि हामी सकभर हामी खानेपानीमा बजेट कम बरु अरू सेक्टरमा कम हुन्छ, खानेपानीमा बढी बजेट विनियोजन गरेर नै हामी राख्छौँ भन्ने कुरा हामीलाई जानकारी गराउनु प्रतिबद्धता गराउनु भएको छ. अब त्यो सायद अर्को साल बजेटको कमी हुन दिँदैन जस्तो लाग्यो. अर्को साल खास हामी यो रूपन्देही जिल्लामा लगभग 51 रूपन्देही जिल्ला अन्तर्गत र नलपालिङ 51 योजनाहरू अर्को साल हामी सम्पन्न गर्ने लक्ष्य रहेको छ. त्यो कुराको विवरण हामी पठाइसकेका छौँ र लगभग 17 करोड भयो भने त्यो 51 योजनाहरू 200 योजना सम्पन्न भयो भने धेरै सरकारको काम धेरै कम हुन्छ भनेको भेग काम पनि देखिन्छ र भोलि गएर तपाईँको त्यो भार पनि कम हुन्छ भनेको धेरै सो योजनाहरूमा थोरै थोरै कामहरू गरिदियो भने सम्पन्न हुन्छ. जस्तै खास कञ्चन गाउँपालिका सैन्य महिनामा थोरै थोरै काम 20-25-30 लाख थप्यो भने त्यो योजना सम्पन्न हुन्छ. त्यो सम्पन्न किन नहुन सकेको त्यो मलाई थाहा भएन. अहिले मेरो पालामा ती योजनाहरू जसरी पनि अर्को साल 51 योजनालाई मैले लिस्टिङ गराएको छु, त्यसमा 17 करोड दियो भने सम्पन्न हुन्छ भने मैले त्यो तयारीमा लागेका छु. अब तपाईँ योभन्दा पहिला करिब 3 वर्ष कार्यकाल यही डिभिजनमा बस्नुभयो र अहिले पछिल्लो समय तपाईँ सरुवा भएर आएको पनि करिब करिब 9-10 महिना भइसक्यो होइन. यो समयमा तपाईँले गरेका र गर्न खोजेका जुन 51 योजना त लिस्टिङ गरेँ भन्नुभएको छ होइन, त्यसको अलावा तपाईँको आफ्नो कार्यकालमा गरेका महत्त्वपूर्ण योजना अहिले सफल भएका र त्यति बेला सफल भएका सँगै अहिलेको लागि यो आफ्नो कार्यकालमा अन्य सफल पार्ने योजना चाहिँ के छन्? त्यो बेला म 76-77 सालमा 75-76 साल 2075-76 म यहाँ सुरुमा 75-76-77-78 तिन वर्ष बसेको बेला यो खानेपानी सेक्टरमा यो रूपन्देही जिल्ला नै तपाईँको धेरै अगाडि बढेको अवस्था थियो. त्यो तपाईँको त्यो बेला रूपन्देही जिल्ला अन्तर्गतको यति योजनाहरू तपाईँको लगभग लगभग 90% योजनाहरू तपाईँको 80%देखि 90%हरू तपाईँको प्रोग्रेस भएको थियो. अहिले जति पनि यो रूपन्देही जिल्लामा धेरै संरचनाहरू बनिरहेको अवस्था छ नि, बनेको अवस्था छ नि, ट्याङ्कीहरू, डिप ट्वेलहरू, कम्पाउन्ड वाल जति हुन्छ नि त्यो सबै संस्था भनेको 3 वर्ष पहिले नै बनेको.
र त्यो जनताले खानेपानी खाइरहेको अवस्था पनि त्यही बेलाको अहिले तपाईँको के त्यसपछि तपाईँको बिस्तारै यो कोरोना आयो कोरोनापछि आर्थिक मन्दी आयो आर्थिक मन्दीपछि बजेटको अभाव भयो त्यसपछि त्यो यो खानेपानी सेक्टरले त्यति प्रगति हुन सकेन यो मेरो सेक्टर योभन्दा पहिलेको पनि 2 वर्ष अघि तपाईँको म जहाँ प्युठानमा पनि थियो त्यो बेला तपाईँको त्यति प्रगति गर्न सकिएन किन त्यो बेला तपाईँको त्यही आर्थिक मन्दी र त्यो बजेट अभावले गर्दाखेरि आयोजनाको सङ्ख्या बढी हुने बजेट कम गर्दाखेरि हामी त्यो गर्न सकेनौँ तर त्यो 3 वर्षको कार्यकाल एउटा स्वर्णिम काल नै भन्नुपर्छ त्यो बेला बजेट तपाईँको रूपन्देही जिल्लामा तपाईँको लाग्छ नेपालभरि नै तपाईँलाई लाग्छ यो रूपन्देही डिभिजन तपाईँ 3 जिल्ला त्यो बेला हेर्न आउँथ्यो हेर्थ्यौँ हामी कपिलवस्तु रूपन्देही 1 अरब बजेटको हाराहारी बजेट हुन्थ्यो र त्यति बजेट खर्च पनि हुन्थ्यो र धेरै संरचनाहरू पनि हामी बनायौँ त्यो बेला त्यसले गर्दाखेरि अहिले तपाईँको त्यसले त्यो संरचना बनेर गर्दाखेरि अहिले तपाईँको त्यो भार अहिले हामीलाई बजेटको भार अहिले कम परेको छ यदि त्यति नै काम नभएको भए अहिले रूपन्देही जिल्ला तपाईँको धेरै पछाडि पर्थ्यो त्यो बेलामा रूपन्देही जिल्ला भएको काम सैनाम नगरपालिकाको जुन हाम्रो एउटा इन्डिकेटर हेर्दाखेरि नेपालभरि नै एउटा तपाईँको 99% तपाईँको खानेपानी सेक्टरमा ऊ गरेको कुराहरू पनि हामीले पहिले पत्रिकामा पनि जगजाहेर भइसकेको अवस्था छ र अहिलेको अवस्था हेर्दाखेरि मेरो 8 महिना आयो र त्यही कुरा अब सबै डिभिजनमा त्यही स्थिति छ अहिले तपाईँको बजेटको अलि गर्दाखेरि आयोजना सङ्ख्या बढी हुने बजेट कम हुने तापनि मैले यो आर्थिक वर्षमा लगभग तपाईँको 8-10 आयोजनाहरू लगभग सम्पन्न गर्ने लक्ष्य राखेको छ हाम्रो र भर्खर हामी दायित्व सिर्जना भएको पहिले नै तपाईँको काम भइसकेको त्यसलाई भुक्तानी दिन बाँकी लगभग तपाईँको 9 करोड बजेट छ त्यो 9 करोड बजेट दियो भने धेरैसो आयोजनाहरू यहाँ पनि तपाईँको खानेपानीबाट लाभान्वित हुन्छ भनेर लागेको छ त्यो बजेट हामी माग गरिसकेको अवस्था छ यो आर्थिकभित्र भयो भने त्यो दायित्व जुन पहिलेदेखि तपाईँको ट्याङ्क्यु चालु आर्थिकभित्र चालुभित्र तपाईँको धेरै योजनाहरूमा के छ भने पहिले नै काम सकिसकेको कन्ट्र्याक्टरले काम 2 वर्ष पहिले नै सम्पन्न गरिसकेको उपभोक्ताहरूले त्यसले अहिलेसम्म भुक्तानी पाइसकेको अवस्था छैन म आएपछि सर मैले भुक्तानी पाएको छैन यो छैन भनेर आएर मैले लगभग 9 करोड बजेट दियो भने त्यो बजेटबाट तिनीहरूलाई धेरै जसो पहिलेको ठेक्काहरूको व्यवस्थापन तिनीहरूले पाउने रकमहरू पाउँछ भन्ने मलाई लागेको छ अब तपाईँले भर्खर मात्र पनि भन्नुभयो बुटोल लगायतको क्षेत्रमा खानेपानीमा चुना लगायतका समस्याहरू निकै छन् भन्नुभएको छ होइन अब खानेपानी आयोजनाहरू पनि निरन्तर बढिरहने गर्दा पानीका मुहानका समस्या पनि होलान् शुद्धतालाई कसरी व्यवस्थापन गरिरहनु भएको छ तपाईँले मोनिटरिङ गर्नुहुन्छ कि हुन्न अहिले प्रदेश सरकारले र अहिले नेपाल सरकारले भन्नुपर्दाखेरि अब यो पहिले के थियो भने मात्र पर्याप्त मात्रामा खानेपानी पुर्याउँछौँ भने मात्र एउटा नीति लिएको थियो अहिले के छ भने जनतालाई खानेपानी होइन कि एउटा तपाईँको शुद्ध खानेपानी गुणस्तरीय खानेपानी पुर्याउनु पर्छ भन्ने कुरामा अहिले जोड दिएको छ त्यस कारण अब त्यो चुनाको समस्या आइरनको समस्या आर्सेनिकको समस्याहरू रहेको छ त्यसलाई हटाउनको लागि अहिले प्रदेश सरकारले एउटा हाम्रो खानेपानी गुणस्तर अभिवृद्धि कार्यक्रम अन्तर्गत त्यो खानेपानीमा भएको प्रदूषणलाई हटाउने एउटा रणनीति लिएको छ त्यो अन्तर्गत हामी खानेपानी भएको जुन छ नि धमिलोपन हटाउने जहाँ तपाईँको चुना छ चुनासँग हटाउने जहाँ छ तपाईँको यो आइरन हटाउने आर्सेनिक हटाउने त्यो रणनीति अन्तर्गत यो एउटा कार्यक्रम आएको छ त्यो कार्यक्रम अन्तर्गत हामी धेरै जसो आयोजनाहरूमा यो फिल्टर प्लान्टहरू जडान गरेको छौँ अहिले जस्तो तपाईँ रूपन्देही जिल्लामा छँदाखेरि हामी एउटा देवद नगरपालिकामा सरानटाटी खानेपानी जुनामा अहिले फिल्टर बनाइरहेको अवस्था छ नवलप्रासीमा 2 रामनगर बृहत र हाम्रो बडेरा खानेपानी जुनामा हामी फिल्टरहरू स्लो स्यान्ड फिल्टरहरू र प्रेसर फिल्टर स्लो स्यान्ड फिल्टर रफनिङ फिल्टरहरू बनाइसकेको अवस्था छ त्योबाट खानेपानी खाइरहेको अवस्था छ र अब अर्को साल लगभग 10 आयोजनाहरूमा त्यस्तो समस्या भएको आयोजनाहरूमा हामी त्यो फिल्टर फिट प्लान्टहरू जडान गर्ने हाम्रो कार्यक्रम रहेको छ र त्यो आयोजनामा यथेष्ट बजेट छुट्याउन पनि हामी त्यहाँ आग्रह गरिसकेको अवस्था छ अब धेरै जसो अब यहाँ समस्या भनेको त्यही अब आइरन हुने जस्तै धमिलोपन हुने केहीमा अब चुनाको समस्यालाई अहिले हामी सम्बोधन गरेको अवस्था छैन अर्को सालबाट चुनाको पनि सम्बोधन गर्ने हाम्रो कार्यक्रम रहेको छ अब यो क्षेत्रमा खानेपानी को क्षेत्रमा होइन हुन त विभिन्न आयोजनाहरू छन् उपभोक्ता समिति बनेका हुन्छन् त्यसरी परिचालन पनि भएका हुन्छन् ठेक्का सम्झौता लगायतका कामहरू पनि हुन्छन् तर जनशक्तिको चाहिँ कतिको पर्याप्तता छ हाम्रो यहाँ जनशक्ति हुँदाखेरि 21 दरबन्दी रहेको छ त्यसमा 16 छ अहिले कार्यरत 5 अहिले पनि तपाईँको रिक्त रहेको छ भनेको त्यसमा 5 पनि रिक्त रहेकोमा अहिले करार सरारमा काम गरिरहेको अवस्था छ तर स्थायी भनेको 16 मात्र 21 छ अब त्यसलाई अहिले यसरी अब 2 जिल्लाले हामी अहिले म्यानेजमेन्ट गरिरहेको अहिले जसरी पनि व्यवस्थापन अब त्यही परिचालन गरेर अब योजनाको सङ्ख्या बढी हुने अब गुणस्तरीयहरू पनि कुराहरू पनि हेर्ने गर्दाखेरि अब त्यसलाई गर्दाखेरि हामी त्यही जुन जनशक्ति त्यसलाई परिचालन गरेर हामी अहिले त्यो कुराहरू अलिकति लक्ष्य प्राप्तिको अवस्था गरिरहेका छौँ
त अरु डिभिजनको अवस्था हेर्दाखेरि प्रदेश सरकारले यो डिभिजनमा अलिकति बढी नै छ, जनशक्तिको त्यति अभाव छैन, व्यवस्थापन नै भएको छ र तिनीहरूलाई अलिकति हामीले आयोजनाको सङ्ख्याको आधारमा हेर्दाखेरि त त्यति होइन, तर जुन एउटा हामीले परिचालन गर्नुपर्ने जुन शक्ति छ त्यो आधारमा हामीले ठिकै रहेको अवस्था छ यहाँ। र जहाँ तपाईँको बजेट छ भने त्यहाँ एकदमै करारमा या हामी त्यो जलादारीमा लिएर पनि तिनीहरूलाई कायममा खटाइरहेर व्यवस्थापन गरेको अवस्था छ। अब तपाईँहरूले 200 बढी आयोजनाहरू व्यवस्थापनको काम चाहिँ गरिरहनु भएको छ होइन, यसरी काम गर्दा तपाईँहरूको मोनिटरिङ कतिको सम्भव हुन्छ? भनेको तपाईँसँग जोगीकुटीको डिभिजनको कुरा गर्दा स्थायी कर्मचारी पनि कम हुनुहुन्छ होइन, अब करारमा लिएका कर्मचारीहरूले अनुगमन कतिको गर्ने नगर्ने के हुन्छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ? भनेको सम्पन्न भएका योजनाहरू पनि तपाईँहरूको जिम्मामै पर्छन् नि त व्यवस्थापनको त। यसमा हेर्दाखेरि अब 200 योजना त तपाईँको कर्मागत योजनाहरू अहिले चलिरहेको, सम्पन्न योजना त अरू धेरै छ। सम्पन्न भइसकेको योजनाहरू हामी जेनरली के गर्छौँ भने उपभोक्ता समितिले हस्तान्तरण गरेर उनीहरूले सञ्चालन गरेको अवस्था, यो त हाम्रो अहिले चलिरहेको। यसमा अनुगमनको पाटो हेर्दाखेरि हामी अब यो प्रत्येक यहाँ रूपन्देही जिल्लामा 3 इन्जिनियरहरू रहेको छ, सब इन्जिनियर 4 रहेको छ र खाप सेक्टर लगभग तपाईँको 7-8 रहेको छ, खानेपानी फ्याक्ट्री तिनीहरूलाई अब त्यो आफ्नो कार्य विभाजन गरेका छौँ, सबै योजनामा कार्य विभाजन गरेर त्यही अनुसार तिनीहरूलाई अब त्यो कामहरूमा अब उनीहरूले अब जहाँ जहाँ काम हुन्छ निर्माण कार्य त्यहाँ उनीहरूले गइरहेको अवस्था हुन्छ र तिनीहरूले त्यो मोनिटरिङ गरेर गुणस्तरीय कुराहरू पनि हेर्छ, त्यहाँको संरचनाहरू के छ र त्यहाँ गर्नुपर्ने कामहरू के छ र त्यहाँ आएका समस्याहरू पनि उनीहरूले प्रत्येक महिना कार्यालयमा गएर आफ्नो त्यो प्रोग्रेस रिपोर्टहरू प्रगति विवरणहरू यो कार्ययोजनामा यति काम भएको छ र मैले के भनेको छु भने तपाईँहरू योजना हेर्दाखेरि त्यहाँको के काम भएको छ त्यो तपाईँहरूले मुखबाट होइन एउटा तपाईँ फोटो खिचेर फेसबुकमा राखिदियो भने एउटा हाम्रो ग्रुप पनि छ त्यहाँ वाटर सप्लाई डिभिजन ग्रुप छ एउटा त्यहाँको तिनीहरूले के प्रत्येक दिन आफ्नो काम गरेको कामहरूको त्यहाँ यो फलाना योजनामा यो काम भयो त्यो योजनाको फोटोहरू राख्ने त्यहाँ त्यो फोटो राखिदिनुलाई योजनामा सबैले हेर्छ म होइन कि प्रत्येक कर्मचारीले हेर्छ त्यहाँ हाम्रो जुन एड भएको जति कर्मचारी त्यो सबै हेर्नु ओभरटाइम काम भयो यो काम भइरहेछ अब भोलि गएर यसमा अनुगमन गर्नेछ यहाँ पानी खाइरहेछ यहाँ पानी निकालिरहेछ भन्ने कुरा त्यसबाट हामी अपडेटहरू भइरहेको अवस्था छ। पहिले के थियो भने अब त्यो उसबाट लेख्ने मात्र त्यो पत्रबाट लेख्ने यसरी काम भयो त्योबाट थाहा हुँदैन के छ भने यो आइटीको यो भएको अहिले हामीलाई त्योबाट अलिकति हामी धेरै सहज हुन्छ काम पनि भएको छ र फेसबुकबाट हामीलाई धेरै कुराहरू त्यो ग्रुपबाट त्यो फोटोहरू आएकोले तपाईँको भिडियो र त्योबाट पनि हामीलाई धेरै नै त्यसबाट हामीलाई पनि अब धेरै जानकारी भएको अवस्था छ त्योबाट धेरै हामीलाई फाइदा पुगेको अवस्था छ। र यसलाई मोनिटरिङको अवस्था हेर्दाखेरि अब पहिलेको अवस्थाभन्दा अहिले त काम धेरै कम छ कि हामी 3 पहिले अहिले कामको आधारमा बजेट र कामको आधारमा त्यति चाप छैन। अब तपाईँको त्यो बेला तपाईँको 60-70 ओभर टाइम काम हुन्थ्यो, अहिले तपाईँको 6 ओभर टाइम काम भइरहेको छ, डिप्टुवेल पनि त्यति नै हुन्थ्यो, प्रत्येक योजनामा तपाईँको दोहोरेको दोहोरै बिहानदेखि साँझमा, अहिले तपाईँको काम छैन त्यति मैले काम त्यति पहिलेको अवस्था तुलनामा अहिले काम त्यति नभएर काम चाप कम छ, काम त छ काम चाप कम छ तर धेरै मतलब पहिले काम भइसकेकोले सानो कामहरू मात्र अलिकति पाइपलाइनको कामहरू अनि त्यसपछि फिनिसिङ कामहरू बढी छ अहिले, त्यही भएर अलिक त्यति चाप छैन। त्यो बेला सुरुको अवस्थामा धेरै निर्माण कार्यहरू ठुलो संरचना बनाउने काम भएकोले धेरै खट्नु पर्थ्यो, धेरै संरचनाहरू यहाँ बनिसकेको अवस्था छ, सानो अब नयाँ योजनाहरूमा त कामै थालेको छैन तर पुरानो योजनाहरूमा तपाईँको धेरै सो बनिसकेकोले त्यसमा त्यति सानो कामले गर्दाखेरि त्यति हामीलाई अहिले चाप परेको अवस्था छैन। तापनि मोनिटरिङको काम त हामी छोडेका छैनौँ, मोनिटरिङ काम भइरहेको अवस्था छ, गरिरहेका छौँ। अब यो खानेपानी क्षेत्रमा काम गर्ने कर्मचारीहरूको होइन सुरक्षा बिमा लगायतका कुराहरू चाहिँ के कस्तो छ? यहाँ कर्मचारीहरूलाई त एउटा हाम्रो नेपाल सरकारले भन्यो प्रदेश सरकारले एउटा हामी 200 दरले प्रत्येक महिना हाम्रो त्यो तलबाट नै जस्तै तपाईँको एउटा काटेको त्यो सुरक्षा बिमा कोष भन्छौँ हामी त्यो काटेर त्यसको खातामा जमा गरिदिएको हुन्छ 200 प्रदेश सरकारले त्यो या नेपाल सरकार भनौँ त्यसले जम्मा गरेर उसको कोषमा जम्मा गरेको अवस्था छ। भोलि गरी के भयो भने त्यही बिमाबाट उनीहरूलाई अब अहिलेसम्म त केही त्यस्तो आएको छैन तर त्यो आयो भने त्यो पैसाबाट उनीहरूलाई गर्न सकिन्छ भन्ने कुरा हामीलाई जानकारी आएको छ। र अरू बिमाको कुरा हेर्दाखेरि उनीहरूले सुरक्षाको दृष्टिकोणले गर्दाखेरि फिल्डमा खटिने कर्मचारीहरूलाई हामीले सकभर अब यो गर्मी मौसममा र जाडो मौसममा उनीहरू धेरै अप्ठ्यारो त्यो बेला हामीले अब बर्सातको समयमा हामी रेनकोटहरू होइन त्यसपछि हामी छाताहरू अनि त्यसपछि ग्लोभहरू दिने त्यसपछि हाम्रो
जुत्ताहरूको व्यवस्थापन र झोलाहरू यिनीहरूको व्यवस्थापन गरेका छौँ र यिनीहरूले माग अनुसार अब कस्तो खालको काम छ, कति टाढा छ, त्यो आधारमा हामीले त्यो माग गरेको आधारमा हामीले त्यो अफिसियल व्यवस्थापन गरेको अवस्था छ। अब तपाईँको व्यक्तिगत जीवनमा थोरै म फर्किन चाहेँ होइन। अब सरकारी जागिर हो होइन, सरकारी जागिरमै पनि विभिन्न प्रशासनिक काम होइन अन्य क्षेत्र होइन हुँदाहुँदै तपाईँ खानेपानीको क्षेत्रमा कसरी प्रवेश गर्नुभयो? सर, म सर यो कुरा भन्दाखेरि म पहिले मेरो बुवा म टिचर पेसा, अब त्यतातिर मेरो घर विराटनगर, खास सप्तरी एउटा विराटनगर सर मेरो अहिले बसाइ सराई अहिले म गराएको छु आफ्नो बुबाले, बुवा छोरा इन्जिनियरै भनौँ, उतातिर के भन्छ भने अहिले तपाईँको प्रशासन त्यो बेला के थियो भने 30 वर्ष पहिलेपछि ल उतातिरको बडी के छ छोरा इन्जिनियर डक्टर हो भने प्राबाट बनाऊ भने त्यो बेला त्यस्तो उनीहरूको इच्छा रहेको रहेछ। मेरो पनि अब के गाउँमा अब एउटा पनि अहिले त थुप्रै इन्जिनियरहरू छ गाउँमा होइन, प्रत्येक गाउँ टोलमै गाउँमा त्यो बेला गाउँमा एउटा दुइटा इन्जिनियर ल कस्तो हुन्छ हेरौँ, यो प्रविधि क्षेत्र कस्तो हुन्छ, यो अथवा यो इन्जिनियर भनेको घर बनाउने के भन्छ हाम्रो नहर बनाउने होइन यो पुल बनाउने कुराहरू मलाई एकदम पहिलेदेखि इन्ट्रेस्टको कुरा थियो। खानेपानीको सेक्टरहरू पनि मलाई एकदम इन्ट्रेस्टको कुरा थियो। त्यही बेला मैले 61 सालतिर अब लोकसेवा नेपाल सरकारको लोकसेवा आएको बेला मैले त्यो लोकसेवा दिँदाखेरि मेरो अब दरबन्दी अनुसार तपाईँको हाम्रो त्यो अनुसार 8 जनाको जुन निस्क्यो त्यसमा मेरो नाउँ निस्क्यो, त्यसमा तपाईँको मैले लोकसेवा सिफारिस पाएँ। र 61 सालदेखि हालसम्म मैले अब अहिले खानेपानी सेक्टरमा नै मलाई एकदम एकदम अहिले तपाईँको सुरुभन्दा पनि अहिले तपाईँको खानेपानी सेक्टर एकदम राम्रो लागेको छ र खानेपानी सेक्टरमा भएको अब विविध समस्याहरूलाई पनि सल्भ गर्ने मैले मौका पनि पाएको छु र यहाँको अलिकति जुन खानेपानी सेक्टर भनेको नेपालको नै हरेक देशको लागि एउटा एकदम मौलिक हुको कुरा एकदम चरम आवश्यक कुरा भएकोले हावाभन्दा पछि तपाईँको यो पानी नै आवश्यक भएकोले मैले खानेपानीले नेपालमा खानेपानीको समस्या पनि त्यति नै रहेको अवस्थामा यो खानेपानीमा सेक्टरमा छिर्नु भनेको हाम्रो लागि मेरो लागि स्वाभाविक कुरा हो। र यसमा मैले धेरै नै आफ्नो 20 वर्ष अहिले लगभग 20 वर्ष भइसक्यो, 20 वर्षमा धेरै नै जिल्लाहरूमा मैले कार्य प्रमुख हैसियतमा काम गरिएको अवस्था छ। र अब यहाँ पनि अब मैले लगभग अब यो लुम्बिनी प्रदेश भनेको 12 जिल्लाभन्दा मैले अब पूर्व आफ्नो घरतिर जान मिल्दैन, अब सरुवा भनेको यही रूपन्देहीदेखि तपाईँको दाङ बाँके बर्दिया, त्यही भएर अब घरिघरि तपाईँको कलियता त्यही हो, फेरि आउने जाने त्यही कुरा भइरहेको अवस्थाले गर्दाखेरि मेरो व्यक्तिगत जीवनमा अहिले यो खानेपानीमा सेक्टरमा सुरुमा मैले त्यति अहम लागेको थिएँ त खानेपानी सेक्टरभन्दा रोड सडकमा र जलस्रोतमा छिनौँ भने जस्तो लाग्यो, तर अहिले आएर मलाई अहिले खानेपानीमा छिरेको मलाई र जनताबाट पाएको एउटा सम्बन्ध तपाईँको अरू सेक्टरभन्दा पनि खानेपानी सेक्टरमा एउटा के मैले पाएँ भने अरू सेक्टरमा तपाईँको जुन एउटा तपाईँले एउटा समाजबाट एउटा तपाईँको एउटा जुन हाम्रो उपभोक्ताहरू समितिहरूबाट जुन हाम्रो एउटा बिचमा जुन पुलको काम गर्छ त्यो अरू सेक्टरमा पाउनुहुन्न। तपाईँ एउटा खानेपानी सेक्टर यस्तो सेक्टर हो तपाईँ समाजसँग भिज्नुहुन्छ, हरेक कुरामा तपाईँ हरेक उपभोक्ता समितिको विभिन्न कार्यक्रममा भिज्नुहुन्छ, हरेक एकदम नजिकको सम्बन्ध सुमधुर हुन्छ कि हरेक कार्यक्रमहरूले गर्ने सम्मान स्वागत त्यस्तो अरू सेक्टरमा मैले अहिलेसम्म देखाएको छैन। यस्तो सेक्टर भनेको काम गर्नु भनेको उनीहरूले खानेपानी जुन सेक्टर यस्तो हो कि जहाँ तपाईँले गर्नुभयो भने भोलि गएर उनीहरूले गर्ने सम्मानले गर्दाखेरि आफ्नो कामको उच्च मूल्याङ्कन हुन्छ कि। म तपाईँले एउटा उदाहरण दिन चाहन्छु, म त्यहाँ योभन्दा पहिले म 61 सालतिर कञ्चनपुर जिल्लामा देखाएको त्यहाँको पानी एकदम अभाव थियो, त्यो महेन्द्रनगर कञ्चनपुर त्यो बेला त्यहाँ पानी निस्केपछि त्यहाँ मान्छेहरूले स्वागत गरेको कमसेकम 400 जना मान्छेहरू आएर पुरै भोज जस्तै गर्यो त्यहाँको के भन्छ हाम्रो कन्ट्र्याक्टर इन्जिनियर कार्ले पुग सबैलाई भनेको यो सेक्टर भन्ने एउटा सम्मानित मलाई लाग्छ सेक्टर हो, यसले जनतासँग सिधै कन्ट्र्याक्टर हुन्छ र हरेक सेक्टरमा उहाँहरूलाई हामीले बुझ्ने समस्या बुझ्ने कुराले भएकोले यो मैले अलिकति राम्रै सेक्टर लागेको छ मैले लागेको छ। अब पछिल्लो समय अब तपाईँ अवकाश नहुँदासम्म कार्य गर्ने गरी आफ्नो जन्मस्थानमा गएर काम गर्न चाहिँ यो प्रादेशिक बाध्यताले मिलिरहेको छैन होइन, यसो गर्दा मनमा कता कता दुःख लाग्दैन? आफ्नो क्षेत्रमा गएर आफ्नै आफ्नो जिल्लामा सेवा गर्न पाइनँ भन्ने किसिमको त्यो त मलाई अहिले पनि लागिरहेछ। सुरुमा अब मेरो 2-3 वर्ष जागिर छ, 2-3 वर्ष अब गएर आफ्नो क्षेत्रमा गएर गऱ्यो भने त्यहाँको जनताको सहानुभूति पनि पाउँछ, त्यहाँको कन्ट्याक्ट पनि हुन्थ्यो। तर अब मैले के सुरुमै के गरेँ भने अब त्यो पहिले अब सङ्घीय यो संरचना बनेपछि अब हामीलाई एउटा
त्यो कुन ठाउँमा जाने भनेर रोजिरहेको थियो, एउटा तपाईँको सङ्घमा जाने कि पर्दैछ जाने, पर्दैमा पनि कुन पर्छ रोज्ने। मैले सुरुदेखि नै मेरो जीवनको 90% भनौँ 90 होइन 80% जागिर म यता पश्चिमतिर नै बिताएँ, महेन्द्रनगर कञ्चनपुर नेपालगञ्ज यतातिर। त्यही भएर यतातिरको जनतासँग बढी भिजेँ, पूर्व घर भए पनि मैले यताको राजनीतिक दलहरूसँग लिएर सबै जनतासँग यता भिजेकोले मैले पछि रोजेँ कि लुम्बिनी पर्दैछ रोजेँ, जसले गर्दाखेरि मैले काम बढी यतैतिर भएकोले अब अहिले के छ भने आफ्नो घरतिर गएर अलिकति त्यहाँको जनतालाई पनि सेवा दिएको राम्रो हुन्थ्यो भने मलाई लागेको छ। अब 2-3 वर्ष जागिर छ, अब हेरौँ पछि पनि गर्न सकिन्छ मलाई लागेको छ। जहाँ गए पनि अब सेवा गर्ने हो, जनताले खानेपानी खुवाउने हो, यहाँको रूपन्देहीमा पनि जनताहरूले पछि उताले सेयर गर्ने, अहिले पनि यहाँको जनताले माया गरेको छ, ल खानेपानी राजकुमारजी आउनुले राम्रो काम गर्नुभएको छ भनेको उहाँहरूबाट आएको छ, ठिकै छ। त्यो भएर मलाई अलिकति राम्रै लागेको छ, आफ्नो सेवा नगरे यहाँ पनि जहाँ पनि काम गरे पनि जनताले सेवा गर्ने भएकोले राम्रै लागेको छ। अलिअलि खट्न त खट्किएको अवस्था छ, तर जे भए पनि अलिकति जनताले सन्तुष्टै छौँ। अब पछिल्लो समय खानेपानीको क्षेत्रमा लोकसेवा नै लडे पनि खानेपानीको क्षेत्रमा अलिक कम आवेदनहरू पर्ने गरेका कुराहरू र जुन किसिमका दरबन्दी र पदपूर्ति नभएका कुराहरूले पनि देखाइरहेछ होइन। बुद्धिस्ट टेलिभिजन हेरेर बसिरहनुभएका आम लोकसेवा तयारी गरिरहनुभएका र आम दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ यस क्षेत्रको विषयमा? यसमा यस्तो छ कि पहिले जुन नेपाल सरकारको जुन एउटा क्रेज थियो सरकारी जागिर खानुपर्छ भन्ने कुरा पहिले जुन थियो नि, अहिले आएर धेरैजसो अब तपाईँको अहिले इन्जिनियरिङ संस्था बिन संस्थाहरू धेरै खुलेको अवस्था छ, त्यहाँ प्रोडक्सनहरू पनि पहिलेको अवस्थामा धेरैहरू प्रोडक्सन भइरहेको छ, जसले गर्दाखेरि यो प्रोडक्सनभन्दा पनि अब जनता यो के छ भने नेपाल सरकार र अलिकति देशको स्थिति हेर्दाखेरि उनीहरूलाई अलिकति बाहिर अहिले तपाईँको हरेक सेक्टरमा पनि अहिले बाहिर जाने एउटा जुन एउटा ऊ छ, बाहिर जाने कुराहरू विदेश जाने कुराहरू विदेशमा काम गर्ने कुराले गर्दाखेरि यो यसले गर्दाखेरि हामी यो नेपाल सरकार प्रदेश सरकारको यो लोकसेवा आयोग भन्ने कुराहरूमा पनि यसले धेरै नै यसले समस्या उत्पन्न गरेको छ। अहिले तपाईँको धेरैजसो तपाईँको अध्ययन संस्थानहरूमा जति दरबन्दी छ त्यति अनुसारको तपाईँको इन्जिनियर या मेडिकलमा नै केटाहरू त्यो भर्ना गरेको अवस्था छैन, तपाईँको कतै 40% कतै 60% पदहरू खाली रहेको अवस्था छ। र यहाँ के छ भने पहिलेको अवस्थाभन्दा पनि लोकसेवा आयोगले गर्दाखेरि अहिले पनि जसले म नेपाल सरकारमा पनि राम्रो काम गर्न चाहन्छु, सरकारलाई अलिकति आफ्नो महत्त्व दिएर र आफ्नो ड्युटीहरू राम्रो गरेर गर्न सक्छु त्यसको लागि राम्रै हो। अनि त्यो भएर पनि अहिले धेरैजसो नयाँ विद्यार्थीहरूमा विदेश जाने जुन एउटा प्रचलन छ, विदेशमै बस्ने विदेशमा गर्ने, त्यसले गर्दाखेरि अहिले यो हाम्रो यो नेपाल सरकारको यो लोकसेवा आयोगको सेक्टरमा अलिकति पहिले जस्तो तपाईँको सन्तुष्टि अवस्था छैन। अहिले काम गर्ने अवस्था पहिले 5 वर्ष पहिले त्यो अहिले अवस्था पनि छैन, देशको स्थितिले गर्दाखेरि राजनीतिक स्थितिले गर्दाखेरि र अहिले तपाईँको पहिलेको वातावरणले गर्दाखेरि अहिले धेरैजसोले अब लोकसेवा नदिने बढी बाहिर जाने गुण कुराहरू गरेको अवस्थामा यसलाई अलिकति सरकारले यसलाई गौरवान्वित गर्नुपर्ने अवस्था छ, यो सेक्टरलाई अलिकति अझै मर्यादित गर्नुपर्ने अवस्था छ। अहिलेसम्म सङ्घ निजामा त्यसै पनि आएको छैन, त्यो ऐनहरू नआएले गर्दाखेरि पनि यो लोकसेवा आयोगको कुरा होइन, हरेक कुरा सेक्टरमा अलिकति यसले गर्दाखेरि पनि यसले असर परेको अवस्था छ। तर लोकसेवा दिएर नेपाल सरकारमा छिर्नको लागि पनि म सबैजनालाई म आग्रह गर्छु कि जुन जसले तपाईँ आफ्नो सेक्टरमा बसेर पनि काम गर्न सकिन्छ, प्राइभेट होइन, लोकसेवा आयोग दिएर नेपाल सरकारको सेक्टरमा प्रदेश सेक्टरमा काम गर्यो भने यसले राम्रै नै तपाईँको सम्मान मात्र होइन कि तपाईँको भोलि गएर तपाईँको आफ्नो डे टु लाइफमा पनि अगाडि बढ्न तपाईँको धेरै मद पुर्याउँछ भन्ने लागेको छ। त्यस कारण म सबैलाई तपाईँहरू अब पहिलेको जस्तो होइन अहिले पनि लोकसेवा भिडेर अहिले यो कार्यमा जानुहोस् भने म सबै नवगान्तुक साथीहरूलाई म यही आग्रह गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहन्छ अन्त्यमा छोटोमा? आम दर्शकहरूलाई अब यस्तो छ, खानेपानी भनेको जीवनको लागि एकदम आवश्यक चिज हो, जनस्वास्थ्यको लागि भन्नु पर्ला र एउटा तपाईँको मौलिक हकको कुरा गर्दाखेरि एकदम आवश्यक भएकोले यो खानेपानी भन्ने चिजलाई तपाईँहरू दुरुपयोग नगरौँ, यसले सकभर हामी यसलाई सञ्चित गरौँ, यसलाई खानेपानीलाई जथाभावी तपाईँहरूले गर्नु, अब त्यसलाई खानेपानीलाई अब सुरक्षित र हाम्रो एउटा गुणस्तरीय खानेपानी खानुपर्छ भन्ने एउटा हामीले सन्देश सबै जनतामा पुर्याउनु पर्छ र यो खानेपानीलाई जुन जथाभावी हामीले धाराहरूले खुला छोड दिने
लिकेजहरू मर्मत नगर्ने जसले गर्दाखेरि कुनै ठाउँमा पानीको चरम अभाव हुने, कुनै ठाउँमा पानीको एकदम फलाफल हुने, त्यसले गर्दाखेरि त्यहाँको क्षेत्रको यो खानेपानी अभावले गर्दाखेरि त्यो त्यसले गर्दाखेरि अरू समस्याहरू भोग्ने गरेको देखिन्छ। त्यो समस्यालाई हटाउनको लागि त्यो जुन जुन ठाउँमा जुन समस्या छ त्यो समस्यालाई समयमै सम्बोधन गर्नुपर्ने भन्ने उहाँहरूलाई आग्रह गर्छु। र यो रूपन्देही जिल्ला अन्तर्गतका रहेका सम्पूर्ण खानेपानी भोक्ता समितिहरूलाई आफ्नो जुन कार्ययोजना छ आफ्नो अनुसार जनतालाई जुन खानेपानी पुर्याउने उनीहरूको जुन एउटा कार्यक्रम छ नियमित रूपमा गर्नुहुनेछ र जनताले मागेको आधारमा सुरक्षित पानी, स्वच्छ पानी खाने र तपाईँ गुणस्तरीय खानेपानी पुर्याउनको लागि उहाँहरूलाई आग्रह गर्न म चाहन्छु। समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डिभिजन खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगी गुटेका डिभिजन प्रमुख राजकुमार चौधरी। आज हामीले संविधानले नै प्रदान गरेको मौलिक हक अन्तर्गत खानेपानीको व्यवस्थापन र यसमा देखिएका चुनौती तथा यस क्षेत्रमा अवसरको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि बुद्ध राइजको समय सकिएको छ, भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते, नमस्ते।